checking why Rajasthan's license. Mere naam hai. Thank you. शुरू गर्न अगाडि नै ट्राफिकले चेक गरिदिए हाल्यो होइन लेट्स स्टार्ट द इन्ट्रो सो हेलो एन्ड नमस्ते एभ्रिवान होप यु गाइज आर फाइन चोबार नगान धेरै भएको थियो आज एकचोटि चोबार पनि गइदिउँ भनेर भनेको थिएँ अब एक्जामहरू पनि आइरहेको छ धेरै भ्लग हान्न पाउँदैन कि कडा चेकिङ छ क्या हो नरकेसम्म त किन र ट्राफिकहरूले क्यामेरा देख्यो भने चाहिँ चेक गर्दैन भने अब लाए जतिको हो अरूलाई चेक गरिरहेको छ अब म भ्लग हान्दै हिँड्दा चाहिँ होइन क्यामेरा भएकोहरूलाई चाहिँ हतपति चेक गर्दैन जस्तो लाग्छ क्या धेरै पछि नै चोबार आइरहेको छु तर यहाँबाट पनि भ्यू राम्रै देख्छ क्या चिसो फिल भइरहेको छ क्या यहाँ आउने बित्तिकै चोबार राइड आउँदा त गाइज राइड सेफ है मान्छेहरू कर्नरिङ हानेरै धेरै यहाँ एक्सिडेन्टहरू हुन्छ हान्नुहोस् तर आफ्नो लिमिटमा कन्ट्रोलमा कन्ट्रोल बाहिर जान नखोज्नुहोस् स्पिड कर्नरिङहरूले केही हुनेवाला छैन यसरी हेरेर जान्छ मलाई क्या लाज लाग्छ भने अब फेरि हाम्रो त हिरो हात छोडी छोडी हेलमेट मिलाउनु पर्ने क्लच प्लेट गएर तनाव छ यहाँको बाटो पनि बनाइसकेको रहेछ धन्न अफलोड भए त आशै मरिसक्यो मेरो सो गाइस अब यहाँ चोबार घुमेको त यहाँ चोबारमा के हो के हो होइन लास्टै मान्छेहरू छ क्या वाइल्डै प्याक छ क्या होइन भिड भएर हामी चोबार पछाडि आइरहेको छौँ खत्रै भिड छ होइन अगाडि चाहिँ त्यहाँ अब त्यहाँबाट हामी यहाँ माथि एकछिन पछाडि आएर बस्छौँ अनि त्यहाँ गएर चियासिया खाएर निस्किन्छौँ आजको लागि
भ्यू चाहिँ खतरा देख्छ है गाइस यहाँबाट. सोबार आएर यहाँ पछाडि नआउनु कहिलेकाहीँ. बस्ने ठाउँ चाहिँ छ. खतरा देख्छ भ्यू गाइस. अहिले चाहिँ हामी यहाँ पछाडि आएर बसिरहेको छु. खतरा छ है ठाउँ चाहिँ. हावा चाहिँ लास्टै चलिरहेछ. यो ठ्याक्कै त्यो मन्जुश्री पार्कको पछाडितिर हो होइन. पहिला अस्तिसम्म यता पानी थियो, अहिले पानी नै सुकिसकेको रहेछ. यता ऊ त्यहाँ हो जस्तो लाग्यो होइन. एकचोटि गएर चेक गर्छु एकछिनमा. अहिले चाहिँ यहाँ बसिरहेको एउटा दुइटा फोटो लिन्छु. त्यसपछि हामी ऊ त्यहाँ गएर हेर्छु. पानी त्यहाँ हुनसक्छ. ठाउँ हेर्न गइरहेको छु होइन. बाटो चाहिँ यस्तो न्यारो छ क्या. अब यहाँबाट मुनि गयो भने थाहा हुन्छ होला होइन कहाँ पुग्छ. सिधै त्यहाँ पुग्छ होइन. धेरै डेटिङ स्पट रहेछ होइन. मान्छेहरू धेरै डेट गरिरहेछ यता. सो अब चाहिँ हिँड्दै गइरहेको छु. धेरै मान्छेहरू रहेछ जे होस्. मान्छे भन्दा नि मैले चाहिँ कपालहरू धेरै देखेँ है. ठाउँ ठाउँमा दुई दुईजना छ क्या. हरेक ठाउँमा दुई दुईजना एउटा एउटा कुना च्यापेर बसिरहेछ. डेटिङको लागि राम्रो स्पट रहेछ गाइस. त्यहाँ जानुभन्दा यहाँबाट गएर एकचोटि हेर्छु ठाउँ त्यो पानीवाला त्यहाँ हो कि होइन. ओइ हो यही हो. यहाँ पुरै पानी हुन्थ्यो क्या पहिला. अहिले पुरै सुकिसकेको रहेछ. पहिला पानी नै पानी थियो. त्यहाँ लड्यो भने छैन. छैन गाइस अहिले त पानी. उ त्यहाँ मुनि छैन. त्यहाँ पानी नै पानी थियो के अस्तिको पालि आउँदा. अहिले चाहिँ पानी सुकिसकेको छ. यो ठाउँ कहाँ भन्दा त गाइस चोबारै हो है. चोबार पछाडि ऊ त्यहाँ मन्जुश्रीको स्ट्याचु छ उता होइन. हो त्यो स्ट्याचु पछाडि हो होइन. ठाउँ अख्खा छ है गाइस. अख्खा छ. यहाँबाट नक्का भ्यू आउँछ. सो गाइस जब चाहिँ माथिबाट फर्क्यौँ होइन आजको लागि यति नै गर्छु होला म. सो या आजको लागि यति नै. होप यु गाइस इन्जोयड द भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला. मलाई गएर इन्स्टाग्राममा पनि फलो गरिदिनु होला. लिङ्क डिस्क्रिप्सनमा छ. अनि फर न्यू कन्टेन्ट कहाँ जाम होला भनेर कमेन्ट पनि गरिदिनुहोस्. टिल देन प्लिज.